योगी बनो पवित्र बनो, योगी बनो पवित्र बनो, जीवन में सचरित्र बनो, योगी बनो पवित्र बनो। हृदय में छलके प्यार, बहे ज्ञान की पावन गंगा, स्वर्ग बने संसार। योगी बनो पवित्र बनो, मधुबन हो दिव्य गुणों की फैले मधुर सुवास, अमर त्याग की दीप शिखा बन, घर घर करो प्रकाश। योगी बनो पवित्र बनो, जीवन में सचरित्र बनो, योगी बनो पवित्र बनो। ओम शान्ति। आज प्यारे बाबाको 2077 फागुन 14 गते शुक्रबार, तदनुसार 26/2/2021 को महावाणी छ। महाभारतको युद्धमा यति बेला हामी छौँ। हरेक आत्माहरू आफैसँग सूक्ष्म रूपमा युद्ध गरिरहेका छन्। ब्राह्मण आत्माहरू, यो युद्ध कुनै हतियारको युद्ध होइन, यो युद्ध हो विचारको, अर्थात् नकारात्मक विचारमाथि सकारात्मक विचारको। जब आसुरी सोच, आसुरी विचार आउँछ, त्यो विचारलाई विजय प्राप्त गर्नको लागि हामीलाई शक्तिको आवश्यकता पर्छ, सकारात्मक ऊर्जाको। त्यो ऊर्जा हामीलाई प्राप्त हुन्छ बाबाबाट, शिव बाबाबाट। यति बेला हरेक आत्मालाई विजयी बनाउनको लागि, किनकि हरेक आत्मा स्वयंसँग पुरुषार्थ गर्दैछन्। स्वयंको पुरुषार्थसँग, स्वयंमा उत्पन्न हुने नकारात्मक वृत्तिसँग विजय पाउनको लागि युद्ध गरिरहेका छन्। र यो युद्धमा विजय दिलाउनको लागि बाबा हामीलाई आज त्यो युक्ति, त्यो तरिका बताउँदै हुनुहुन्छ। किनकि जो युद्धमा जान्छ साहस र बहादुरीको साथमा, उसलाई क्षत्रिय भनिन्छ। आज हामी क्षत्रिय अर्थात् योद्धालाई बाबा त्यस्तो युक्ति दिनुहुन्छ, जुन युक्तिले हामी सजिलैसँग यो युद्धमा विजय प्राप्त गर्छौँ। हामी सुन्छौँ आज प्यारे बाबाको महावाणी। बाबा बताउनुहुन्छ सारमा, मिठे बच्चे, सङ्गममा तिमीलाई नयाँ र निराला ज्ञान मिलेको छ। मिठे बच्चे, सङ्गममा तिमीलाई नयाँ र निराला ज्ञान मिलेको छ। तिमीलाई थाहा छ हामी सबै आत्माहरू कलाकारहरू हौँ। तिमीलाई थाहा छ हामी सबै आत्माहरू कलाकारहरू हौँ। एउटाको पाठ अर्कोसँग मिल्दैन। यस्तो नयाँ र बिल्कुल अन्यभन्दा भिन्न, जसलाई भन्नुहुन्छ बाबा निराला, यो ज्ञान मिलेको छ।
हामीलाई थाहा छ हामी सबै कलाकार हौँ, खेल खेल्नेवाला, र यति धेरै कलाकारमा एउटाको अभिनय, एउटाको खेल अर्को कलाकारसँग मिल्दैन, किनकि बिल्कुल हामी आपसमा एकदमै भिन्न छौँ। यो थियो आजको बाबाको सार। प्रश्नमा बाबा भन्नुहुन्छ, मायामाथि विजय पाउनको लागि तिमी रुहानी योद्धाहरूलाई अर्थात् क्षेत्रीयहरूलाई कुन चाहिँ युक्ति मिलेको छ? मायामाथि विजय पाउनको लागि तिमी रुहानी योद्धाहरूलाई कुन चाहिँ युक्ति मिलेको छ? बाबा उत्तरमा बताउनुहुन्छ, हे रुहानी क्षेत्रीय, तिमी सदा श्रीमतमा चलिराख। आत्मा अभिमानी बनेर बाबालाई याद गर। सधैँ सबेरै सबेरै उठेर यादमा रहने अभ्यास बनाऊ अनि मायामाथि विजय प्राप्त गर्नेछौ। उल्टो सुल्टो सङ्कल्पबाट बच्छौ। यादको मिठो युक्तिले माया जित बनाइदिन्छ। बाबा बताउनुहुन्छ, यो युद्धमा रुहानी क्षेत्रीयहरूलाई विजय पाउनको लागि मायामाथि युक्ति मिलेको छ। त्यो युक्ति कुन चाहिँ हो? बाबा भन्नुहुन्छ, हे रुहानी क्षेत्रीय अर्थात् हे योद्धा, हे बच्चाहरू, सधैँ श्रीमतमा चलिराख। आत्मा अभिमानी बनेर बाबालाई याद गर र सधैँ हरेक दिन, प्रत्येक दिन बिहान बिहान उठेर यादमा रहने अभ्यास बनाऊ। यसबाट नै मायामाथि विजय हामी सजिलैसँग प्राप्त गर्नेछौँ र उल्टो सुल्टो सङ्कल्पबाट पनि बच्नेछौँ। यादको मिठो युक्तिले, बाबाको याद नै त्यस्तो युक्ति हो। यही यादको युक्तिले नै हामीलाई माया जित बनाइदिन्छ। युद्धमा विजय प्राप्त गर्ने तरिका हो, युक्ति हो। बाबाको याद, मिठो याद, यही यादको युक्तिले नै हामीलाई विजयी बनाइदिन्छ। गीत छ आज, जिसका साथी है भगवान उसका क्या करेगा, क्या रुकेगा आँधी और तूफान। जसले भगवानलाई, परमात्मालाई साथी बनाइदिएको छ, यसको अगाडि जति ठुलो आँधी र तूफान नै आओस्, केही पनि हल्लाउन, बिगार्न सक्दैन। ओम शान्ति। यो मनुष्यले बनाएको गीत हो। यसको अर्थ कसैले केही पनि जान्दैन। जुन गीत छ बनेको, यसको अर्थ जान्दैनन् भन्नुहुन्छ बाबा। गीत भजन आदि गाउँछन्, महिमा गर्छन् भक्तहरूले, तर केही पनि जानेका छैनन्। महिमा धेरै गर्छन्, तिमी बच्चाहरूले कुनै महिमा गर्नु छैन। बच्चाहरूले पिताको कहिल्यै महिमा गर्दैनन्। आफ्ना बच्चाहरूले आफ्नो पिताको महिमा कहिले पनि गर्दैनन्, किनकि जरुरी छैन। तर बाबा भन्नुहुन्छ, पिताले जानेका छन् यी मेरा बच्चाहरू हुन्, र बच्चाहरूले पनि जानेका छन् उहाँ हाम्रो बाबा हुनुहुन्छ। पिता र बच्चाको यस्तो सम्बन्ध हो, जुन सम्बन्धको गुणगान गाउनु जरुरी छैन, जसको महिमा गाउनु जरुरी छैन। किनभने पितालाई थाहा हुन्छ बच्चा कस्तो छ, र बच्चालाई यो पनि थाहा हुन्छ मेरो पिता कस्तो हुनुहुन्छ। त्यसैले बयान जरुरी हुँदैन। बाबा भन्नुहुन्छ, अब यो बेहदको कुरा हो। फेरि पनि सबैले बेहदको बाबालाई याद गर्छन्, अहिलेसम्म पनि याद गरिरहन्छन्। यस्तो किसिमको याद हो बाबाको। जरुरी त थिएन याद र महिमा गर्नको लागि, तर बेहदको बाबा यस्तो हुनुहुन्छ जुन बेहदको बाबालाई हरेक आत्माले, हरेकले हरेक तरिकाबाट याद गरेका हुन्छन्। अहिलेसम्म पनि त्यो याद नचिन्दा पनि, नजान्दा पनि याद गरि नै रहेका हुन्छन्। भगवानलाई भन्छन्, हे बाबा। उहाँको नाम शिव बाबा हो। जसरी हामी आत्माहरू हौँ, त्यसै गरी शिव बाबा हुनुहुन्छ। उहाँ हुनुहुन्छ परम आत्मा, जसलाई सुप्रिम भनिन्छ। उहाँका हामी बच्चाहरू हौँ, उहाँलाई सुप्रिम सोल भनिन्छ। हामी हौँ आत्मा, सोल, र बाबा हुनुहुन्छ परमात्मा, जसलाई भनिन्छ सुप्रिम सोल।
उहाँको निवास स्थान कहाँ हो? परमधाममा सबै आत्माहरू त्यहाँ रहन्छन्। आत्माहरू नै कलाकार हुन्। तिमीलाई थाहा छ नाटकमा कलाकारहरू नम्बरवार हुन्छन्। हरेकको पाठ अनुसार यति तलब मिल्छ। सबै आत्माहरू जो त्यहाँ रहन्छन् सबै पाठधारी हुन्। संसारको सबै मनुष्य आत्मा, सबै व्यक्ति आखिरमा हो त आत्मा, र सबै आत्मा रहने स्थान हो घर परमधाम। त्यसैले सबै कलाकार हुन्, सबैले आफ्नो खेल खेल्छन् र हरेकलाई कलाकारलाई आफ्नो आफ्नो खेल अनुसारको तलब पनि मिल्छ। तर बाबा भन्नुहुन्छ आफ्नो आफ्नो पाठ अनुसारको, आफ्नो आफ्नो क्षमता अनुसारको पाठ सबैलाई मिलेको छ। तर नम्बरवार सबैलाई पाठ मिलेको छ। रुहानी बाबा बसेर सम्झाउनुहुन्छ आत्मामा कसरी अविनाशी पाठ भरिएको छ। यति सानो सूक्ष्म आत्मामा यति धेरै अभिनय, यति धेरै क्षमता बाबा भन्नुहुन्छ भरिएको छ। सबै आत्माहरूको पाठ एकनाश हुन सक्दैन। सबैमा ताकत एकनाश हुँदैन। तिमीलाई थाहा छ सबैभन्दा राम्रो पाठ उनीहरूको हो जो पहिला शिवको रुद्रमालामा उनिन्छन्। यति धेरै आत्मामध्ये पनि राम्रो पाठ ती आत्माको हो जो शिव बाबाको यादगारको माला जसलाई भनिन्छ रुद्रमाला, त्यो मालामा आउने दानाहरू हुन्। उनीहरूको पाठ यस ड्रामामा सबैभन्दा श्रेष्ठ पाठ हो, उच्च पाठ हो भन्नुहुन्छ बाबा। नाटकमा जो धेरै राम्रा राम्रा कलाकारहरू हुन्छन् उनीहरूको कति महिमा हुन्छ। केवल उनीहरूलाई हेर्नको लागि पनि मानिसहरू जान्छन्। अभिनय होइन, मात्र खेल खेल्नेवाला एक्टरलाई, कलाकारलाई हेर्नको लागि पनि मान्छेहरूको भिड हुन्छ जो राम्रा र फेमस कलाकारहरू हुन्छन्। त्यस्तै प्रकारले बाबा भन्नुहुन्छ यहाँ पनि यो पनि त बेहदको ड्रामा हो। यस बेहदको ड्रामामा पनि उच्च एक बाबा हुनुहुन्छ, सर्वोच्च कलाकार, रचयिता, निर्देशक पनि भन्न सकिन्छ। ती सबै हुन् हदका कलाकार, हदका निर्देशक आदि आदि। उनीहरूलाई आफ्नो पाठ मिलेको छ। पाठ आत्माले खेल्छ, तर देह अभिमानको कारण भनिदिन्छन् मनुष्यको यस्तो पाठ छ। मनुष्य त हो, तर सारा खेल खेल्ने त आत्माले हो शरीरद्वारा। तर आत्माको ज्ञान नभएको कारणले भनिदिन्छन् यो फलानाले खेलेको हो, फलानो यस्तो, फलानो त्यस्तो, नाम जोडिन्छ व्यक्तिसँग। तर बाबा भन्नुहुन्छ यसमा यो देहभानको शिक्षा हो, तर खेल खेल्ने त वास्तवमा हो आत्माले शरीरद्वारा। त्यसैले बाबा बताउनुहुन्छ सारा पाठ आत्माको हो। आत्मा अभिमानी बन्नुपर्छ। बाबाले सम्झाउनु भएको छ सत्य युगमा आत्मा अभिमानी हुन्छन्, तर बाबालाई जानेका हुँदैनन्। यहाँ कलियुगमा त आत्मा अभिमानी पनि छैनन् र बाबालाई पनि जानेका छैनन्। अहिले तिमी आत्मा अभिमानी बन्छौ, बाबालाई पनि जानेका छौ। दुवै फाइदा। एउटा त आत्माभिमानी पनि बन्दैछौँ, स्वयं बनाउनेवाला बाबालाई पनि हामीले जानेका छौँ। कलाकारलाई, हदका कलाकारलाई न आत्माको ज्ञान छ न परमात्माको ज्ञान छ। सत्ययुगमा खेल खेल्नेवाला कलाकारलाई आत्माभिमानी त बन्छन्, तर परमात्माको परिचय, परमात्माको ज्ञान रहँदैन। यी दुवै सौभाग्य, आत्माभिमानी पनि बन्ने, परमात्मालाई पनि चिन्ने, यो दुवै सौभाग्य मिल्छ हामीलाई मात्र यो सङ्गम युगमा। यस्तो ज्ञान त्यसैले भन्नुहुन्छ बाबा यो ज्ञान बिल्कुल निराला छ र भिन्न छ, जुन ज्ञान हामीलाई अहिले नै सङ्गम युगमा मिलेको छ। बाबा फेरि अगाडि बताउनुहुन्छ तिमी ब्राह्मणहरूलाई अनौठो ज्ञान मिल्छ। यस्तो किसिमको ज्ञान जो बिल्कुल अनौठो छ। तिमीले आत्मालाई जानेका छौ। हामी सबै आत्मा कलाकार हौँ। सबैलाई पाठ मिलेको छ जो एकसँग अर्को मिल्दैन। त्यो पाठ सारा आत्मामा छ। हुन त जसले नाटक बनाउँछन् त्यो पाठ पनि आत्माले नै धारण गर्छ।
नाटक बनाउने पनि पाठ आत्माको हो, नाटक खेल्ने पनि पाठ आत्माको हो, नाटक खेल्न सिकाउने पाठ पनि आत्माको हो। त्यसैले भन्नुहुन्छ बाबु सारा खेल त वास्तवमा आत्माको नै हो। तर बाबा भन्नुहुन्छ राम्रो पाठ पनि आत्माले नै लिन्छ, आत्माले नै भन्छ म गभर्नर हुँ, फलाना हुँ, तर आत्मा अभिमानी बन्दैनन्। सत्य युगमा सम्झन्छन् म आत्मा हुँ, एउटा शरीर छोडेर अर्को लिनु छ, त्यहाँ परमात्मालाई कसैले पनि जानेका हुँदैनन्। यस समयमा तिमीले सबै कुरा जानेका छौ। शूद्र र देवताहरूभन्दा तिमी ब्राह्मणहरू उत्तम हौ। यति धेरै ब्राह्मण कहाँबाट आउँछन्? प्रदर्शनीमा लाखौँ आउँछन्। जसले राम्रोसँग बुझ्यो, ज्ञान सुन्यो, ऊ प्रजा बन्यो। प्रदर्शनीमा जो आउँछ, जसले सुन्छ, ज्ञानलाई सम्झिन्छ, ऊ बन्छ प्रजा। त्यसैले भन्नुहुन्छ बाबा एक एक राजाका धेरै प्रजा हुन्छन्, तिमीले धेरै प्रजा बनाइरहेका छौ। प्रदर्शनी प्रोजेक्टरबाट कोही बुझेर राम्रा पनि बन्छन्, सिक्छन्, योग लगाउँछन्। अब उनीहरू निस्किरहन्छन्, प्रजा पनि निस्कन्छन्। फेरि धनवान, राजा, रानी, गरिब आदि सबै निस्कन्छन्। यसमा पनि नम्बरवार, किनकि कलाकार हौँ। बाबा भन्नुहुन्छ कलाकारमा पनि एउटाको पाठ, अभिनय क्षमता अर्को कलाकारसँग मिल्दैन। त्यस हिसाबले कोही धनवान, कोही राजा, कोही रानी, कोही गरिब आदि सबै निस्कन्छन् यो ज्ञानबाट र आफ्नो पुरुषार्थबाट। राजकुमार, राजकुमारी धेरै हुन्छन्। सत्ययुगदेखि त्रेतासम्म राजकुमार, राजकुमारी बन्नु छ। केवल 8 वा 108 त हुँदैनन्। यो त मुख्य रुद्रमालाको गिन्ती हो, दाना हो 8 र 108। 8 र 108 मात्र सङ्ख्या त हुँदैन सत्ययुग र त्रेतायुगमा। त्यसैले भन्नुहुन्छ बाबा त्यो पुरुषार्थ गर्नु छ जुन पुरुषार्थबाट हामी राजकुमार, राजकुमारी बन्न सकौँ। तर अहिले सबै बनिरहेका छन्। तिमीले सेवा गर्छौ, यो पनि नयाँ होइन। जुन सेवा चलिरहेको छ यो पनि नयाँ होइन। नयाँ यस अर्थमा होइन, किन होइन त भन्नुहुन्छ बाबा तिमीले कुनै कार्यक्रम गर्यौ, यो पनि कुनै नयाँ कुरा होइन। अहिलेको सेवा पनि नयाँ होइन। कुनै कार्यक्रम, फङ्सन, प्रोग्राम्स गर्छौँ, त्यो पनि नयाँ होइन। किनकि बाबा भन्नुहुन्छ यसको आन्सर अनेक पटक गरेका छौँ। हरेक कल्पमा, प्रत्येक रिपिट हुने कल्पमा हामीले प्रत्येक समयमा त्यही सेवा र त्यही अभिनय गर्दै आइरहेका छौँ। त्यसैले यो कुनै नयाँ होइन। तर भन्नुहुन्छ बाबा फेरि सङ्गममा यही धन्दा गर्छौ, अरू के गर्छौ? हाम्रो सेवा नै यही हो। यो बाहेक अरू सेवा नै छ के? त्यसैले भन्नुहुन्छ बाबा आउनुहुन्छ पतितलाई पावन बनाउन। यसलाई भनिन्छ विश्वको इतिहास, भूगोल। नम्बरवार त हर कुरामा हुन्छन् नै। तिमीहरूमध्ये जसले राम्रो भाषण गर्छन् उनलाई भन्छन् यसले धेरै राम्रो भाषण गर्यो। अरूबाट सुने भने भन्छन् पहिलाकाले राम्रो सम्झाउँथ्यो। तेस्रो फेरि ऊभन्दा पनि सिपालु निस्क्यो भने भन्छन् ऊभन्दा पनि सिपालु रहेछ। हर कुरामा पुरुषार्थ गर्नुपर्छ। म ऊभन्दा अगाडि जाउँ। होसियार जो हुन्छन् उनीहरूले झट्ट हात माथि उठाउँछन्। सेवाको लागि अगाडि बढ्छन्, आफ्नो हात माथि उठाउँछन्, अर्थात् अग्रसर हुन्छन्। बाबा भन्नुहुन्छ उनीहरू जो होसियार हुन्छन् उनीहरूले झट्ट हात माथि उठाउँछन् भाषण गर्नको लागि। तिमीहरू सबै हौ पुरुषार्थी। हामी सबै हौँ बाबाका पुरुषार्थी बच्चा। पछि गएर बाबा भन्नुहुन्छ पछि गएर हामी के भन्छौँ अहिलेको पुरुषार्थबाट? बाबा बताउनुहुन्छ तिमीहरू सबै हौ पुरुषार्थी, पछि गएर मेल ट्रेन बन्छौ। जसरी मम्मा स्पेसल मेल ट्रेन थिइन् मुख्य,
बाबाको त थाहा नै हुँदैन, किनकि दुवै एकसाथ हुनुहुन्छ। शिव बाबा र ब्रह्मा बाबा, कतिखेर ब्रह्मा बाबाको पाठ, कति बेला शिव बाबाको पाठ थाहा नै हुँदैन, किनकि दुवैजना सँगसँगै। तर यो ट्रेनलाई, यो गाडीलाई अगाडि बढाउनेवाला मुख्य लिडर त मम्मा हुनुहुन्थ्यो। त्यसैले हामी पनि आफ्नो आफ्नो क्षेत्रमा बाबा भन्नुहुन्छ पछि भन्छौँ, त्यस्तै मुख्य लिडर जसलाई भन्नुहुन्छ बाबा मेल ट्रेन। त्यसैले तिमीले बुझ्न सक्दैनौ कसले भन्छ, तिमीले सदैव सम्झ शिव बाबाले सम्झाउनुहुन्छ। बाबा र दादा दुवैले जान्नुहुन्छ, तर उहाँ अन्तर्यामी हुनुहुन्छ। फेरि पनि भन्नुहुन्छ यी त धेरै होसियार छन्, यी बाबा पनि महिमा सुनेर खुसी हुन्छन्। लौकिक बाबाको पनि कुनै बच्चाले राम्रोसँग पढेर उच्च पद पायो भने पिताले सम्झन्छन् यो बच्चाले राम्रो नाम निकाल्छ। यिनले पनि सम्झन्छन् फलानु बच्चा यस रुहानी सेवामा होसियार छ। मुख्य त भाषण हो, कसलाई बाबाको सन्देश दिनु, सम्झाउनु। बाबाले उदाहरण पनि बताउनु भएको थियो। लौकिकमा पनि आफ्नो छोराछोरीको ज्ञान मातपितालाई थाहा हुन्छ, यो बच्चाले कति गर्न सक्छ, के गर्न सक्छ। राम्रो गर्यो भने मातपितालाई, आमा बुवालाई धेरै खुसी हुन्छ कि बच्चाले आमा बुवाको नाम राख्छ भन्ने खुसी रहन्छ। त्यस्तै प्रकारले यहाँ पनि हाम्रो बेहदको बाबालाई पनि खुसी लाग्छ। जान्नुहुन्छ बाबा फलानु बच्चाले यो सेवा गर्दैछ, ऊ यो सेवामा होसियार छ। त्यसैले भन्नुहुन्छ बाबा उदाहरणसहित बताउनुहुन्छ। बाबाको उदाहरण छ, कसैका 5 बच्चाहरू थिए, तब कसैले सोध्यो तपाईँका कति बच्चाहरू छन्? अनि उसले भन्यो 2 बच्चा छन्। भनियो तिम्रा त 5 बच्चाहरू छन्। भनिदिए सपुत 2 मात्र छन्। सपुत बच्चा त छन् 5 वटै, तर सपुत 2 वटा छन्। किन भन्दा यहाँ पनि यस्तै छन्। बाबाको बच्चा त धेरै छौँ, त्यसमा पनि भन्नुहुन्छ बाबा सपुत बच्चा। त्यसपछि फेरि बाबा बताउनुहुन्छ बच्चाहरू त धेरै छन्। बाबा भन्नुहुन्छ यी डाक्टर निर्मला बच्ची धेरै असल छिन्। बाबाले आज निर्मला दिदीलाई याद गर्नुभयो। भन्नुहुन्छ धेरै प्रेमसँग लौकिक पितालाई सम्झाएर सेन्टर खोलाइदिन्। यो विश्वको सेवा हो, यो कुनै मामुली कार्य थिएन। विश्वको सेवाको जिम्मेवारी दिदीले अगाडि बढाउनु भयो। त्यसैले भन्नुहुन्छ बाबा तिमीले विश्वलाई स्वर्ग बनाउँछौ, यसलाई नर्क रावणले बनायो। एक सीता मात्रै कैदमा थिएनन्, बरु तिमी सीताहरू रावणको कैदमा थियौ। बाँकी शास्त्रमा सबै दन्त्य कथाहरू छन्। यो भक्ति मार्ग पनि ड्रामामा छ। रामको खेल, रावणको खेल, यो जुन भन्नुहुन्छ बाबा दन्त्य कथाहरू जुन भक्ति मार्गमा बनाइएको छ, सुन्दर सुन्दर कहानीहरू, यो पनि ड्रामामा निश्चित छ, हुनु नै छ। किनभने त्यो समयमा त्यो आत्माको पार्ट नै त्यस्तै थियो, त्यो खेल्नु नै छ। बाबा भन्नुहुन्छ तिमीलाई थाहा छ सतयुगदेखि लिएर जो पास भयो त्यो फेरि रिपिट हुन्छ। आफै पूज्य, आफै पुजारी। हामी आफै बन्छौँ पूज्य, आफै फेरि बन्छौँ अन्त्यमा गएर पुजारी। बाबा बताउनुहुन्छ मलाई आएर पुजारीबाट पूज्य बनाउनु छ। पहिला गोल्डन एज, फेरि आइरन एज बन्नु छ। सत्ययुगमा सूर्यवंशी लक्ष्मीनारायणको राज्य थियो, राम राज्य त चन्द्रवंशी थियो। यस समयमा तिमीहरू सबै रुहानी क्षेत्रीय अर्थात् योद्धा। क्षेत्रीय त्यो हो जो सधैँ युद्धमा तयार रहन्छ, उसँग हात हतियार हुन्छ, बहादुर हुन्छ, साहसिलो हुन्छ। त्यसैले भन्नुहुन्छ बाबा हामी सबै हौँ यति बेला रुहानी योद्धा। लडाईँको मैदानमा आउनेहरूलाई क्षेत्रीय भनिन्छ। तिमी हौ रुहानी क्षेत्रीय, बाँकी उनीहरू हुन् जिस्मानी क्षेत्रीय। त्यसलाई भनिन्छ बाहुबलबाट लडाईँ झगडा गर्नु। सुरुमा मल्ल युद्ध हुन्थ्यो, बाहु आदिबाट, शरीरबाट लडाईँ चल्थ्यो। शरीरको लडाईँ, ताकत जसमा बलको कुरा आउँथ्यो, शरीरको बाहुबलको कुरा आउँथ्यो। आपसमा लडाईँ गर्थे, फेरि विजय पाउँथे। अहिले त हेर बम आदि बनेका छन्।
अहिले त्यो लडाइँको पनि कुरा छैन, लडाइँ जरुरी छैन, बस साधन बनेका छन्। एक साधनको आपसमा प्रयोगबाटै सबै चिज खत्तम एकैछिनमा। त्यसैले भन्नुहुन्छ बाबा तिमी पनि क्षेत्रीय हौ, उनीहरू पनि क्षेत्रीय हुन्, किनकि दुवैजना योद्धा हुन्। तिमीले मायामाथि विजय पाउँछौ श्रीमतमा चलेर, तिमी हौ रूहानी क्षेत्रीय, आत्माले नै सबै कुरा गरिरहेको छ। यो शरीरका कर्मेन्द्रियहरूद्वारा बाबा आएर आत्मालाई सिकाउनुहुन्छ, प्यारा बच्चाहरू मलाई याद गर्नाले फेरि बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू मलाई याद गर्नाले फेरि मायाले खाने छैन, होइन भने मायाले खाइदिन्छ, त्यो पनि काँचै। तर जब बाबाको याद गर्छौँ, यादको बलले हामीलाई सुरक्षित राख्छ, मायाले खान सक्दैन। तिम्रो विकर्म विनाश हुन्छ र तिमीलाई उल्टो सुल्टो सङ्कल्प आउने छैन। बाबालाई याद गर्नाले खुसी पनि हुन्छ, त्यसैले बाबा सम्झाउनुहुन्छ सबेरै उठेर अभ्यास गर। बिहान उठेर के अभ्यास गर्ने त बाबा बताउनुहुन्छ, बाबा हजुर कति मिठो हुनुहुन्छ। यो सबै कुरा कसले भन्छ? आत्माले भन्छ। बाबाले पहिचान दिनुभएको छ, म तिम्रो बाबा हुँ, तिमीलाई सृष्टिको आदि मध्य अन्त्यको ज्ञान सुनाउन आएको छु। यो मनुष्य सृष्टिको उल्टो वृक्ष हो, यो विविध धर्महरूको मनुष्य सृष्टि हो, यसलाई विराट लीला भनिन्छ। जुन विशाल वृक्ष छ मनुष्य सृष्टिको, यो वृक्ष बाबा भन्नुहुन्छ मानवको वृक्ष, विभिन्न धर्मको वृक्ष हो, यो हो विराट लीला। बाबाले सम्झाउनु भएको छ, यस मनुष्य वृक्षको म बीज रूप हुँ, मलाई याद गर्छन्। कोही कुन वृक्षका छन्, कोही कुन वृक्षका, फेरि नम्बरवार निस्कन्छन्। ड्रामा यस्तो बनेको छ, भनाइ छ फलानाले धर्मस्थापक पैगम्बरलाई पठाए, तर त्यहाँबाट पठाइँदैन, यो ड्रामा अनुसार रिपिट हुन्छ। कसैले पठायो भनिन्छ पैगम्बरलाई, धर्मस्थापनकर्तालाई, धर्मपितालाई या समाचार दिनेवालालाई, मेसेन्जरलाई, त बाबा भन्नुहुन्छ कसैले पठाउने होइन, यो ड्रामा हुबहु अर्थात् जस्ताको तस्तै रिपिट हुन्छ। जो पहिला भएको थियो त्यही अनुसार नै हुन्छ, त्यसैले यो रिपिटेसनको खेल हो, कसैले कसैलाई पठाउने यो कुरा होइन। वहाँ बाबा बताउनुहुन्छ एक नै हुनुहुन्छ जसले धर्म र राजधानी स्थापना गरिरहनु भएको छ, यो कुरा दुनियाँमा कसैले पनि जान्दैन। अहिले हो सङ्गम, विनाशको ज्वाला प्रज्वलित हुनु छ, यो हो शिव बाबाको ज्ञान यज्ञ। हामी छौँ बाबाको ज्ञान यज्ञमा, यहीबाट नै विनाशको ज्वाला यति प्रखर मात्रामा प्रज्वलित हुनेछ र यही ज्वालामा नै सबै चिज भस्मीभूत हुनेछ, किनकि यो यज्ञ हो। उनीहरूले रुद्र नाम राखिदिएका छन्, प्रजापिता ब्रह्माद्वारा तिमी ब्राह्मण पैदा भएका हौ, तिमी उच्च ठहरियौ नि, पछि अझै पिँढी निस्कन्छन्। वास्तवमा त सबै ब्रह्माका बच्चाहरू हौ, ब्रह्मालाई आदि पिता भनिन्छ। वृक्षमा पहिला ब्रह्मा फेरि वंशावली निस्किन्छन्। भन्छन् भगवानले सृष्टि कसरी रच्नुहुन्छ? रच्नु त पर्छ, जब यो पतित हुन्छ तब उहाँलाई बोलाउँछन्, उहाँ नै आएर दुखी सृष्टिलाई सुखी बनाउनुहुन्छ, त्यसैले बोलाउँछन् बाबा दुःखहर्ता सुखकर्ता आउनुहोस्। नाम राखेका छन् हरिद्वार, हरिद्वार अर्थात् हरिको द्वार, हरिद्वार अर्थात् स्वयं हरिको द्वार। त्यहाँ गङ्गा बग्छन्, सम्झन्छन् हामीले गङ्गामा स्नान गर्नाले हरिको द्वार गइन्छ। यो गङ्गामा नुहाएपछि हरिको द्वारमा, हरिको ढोकामा पुगिन्छ भन्ने विश्वास छ। तर हरिको द्वार छ कहाँ? उनीहरूले फेरि कृष्णलाई भनिदिन्छन् हरिको द्वार त शिव बाबा हुनुहुन्छ, दुःखहर्ता सुखकर्ता। पहिला तिमी जानु छ आफ्नो घर, हाम्रो मुख्य द्वार हो
बाबाको घर परमधाम ज्ञान स्नानबाट यो स्नान ज्ञान सुन्छौँ। ज्ञान सुन्नु अर्थात् स्वयंलाई धुनु हो, सफा गर्नु हो। जब ज्ञान स्नान गर्छौँ तब हामी हरिको द्वारमा पुग्छौँ। त्यो हरिको द्वार हो हाम्रो परमधाम। त्यसैले भन्नुहुन्छ बाबा, उनीहरूले त फेरि नाम राखिदिएका छन् कृष्णको। अब हरिको द्वार त शिव बाबा हुनुहुन्छ, उहाँ नै दुःखहर्ता सुखकर्ता हुनुहुन्छ। पहिला तिमी जानु छ घरमा, तिमी बच्चाहरूलाई आफ्नो बाबाको र घरको बारेमा अहिले थाहा भएको छ। बाबाको गद्दी धेरै माथि छ, बाबाको सिट योभन्दा धेरै माथि छ, कैयौँ गुणा माथि छ। बाबा फेरि फुलको मालाको उदाहरण दिनुहुन्छ। मालामा फुल हुन्छ माथि, फेरि युगल दाना त्योभन्दा तल। जुन 108 को माला हुन्छ, 108 को मालामा मेन देखाइन्छ फुलको थुङ्गा, जो धागोबाट बनेको सुन्दर फुलको थुङ्गा। जुन फुल शिव बाबाको यादगार हो। त्यसपछि फेरि 2वटा दाना हुन्छ मुख्य फुलपछि। त्यो 2वटा दाना ब्रह्मा बाबा र मम्माको, ब्रह्मा सरस्वतीको यादगार हो। त्यसपछि अरू जति पनि दाना छ सबै, त्यो सबै 108 बाँकी अन्य आत्माको यादगार हो। यसरी एउटा सुन्दर माला तयार भएको हुन्छ, बनाइन्छ। त्यसैले भन्नुहुन्छ त्योभन्दा फुल माथि हुन्छ, फेरि युगल दाना त्योभन्दा तल, फेरि रुद्रमाला बनिन्छ। रुद्रमाला नै विष्णुको माला, विष्णुको गलाका हारले नै फेरि विष्णुपुरीमा राज्य गर्छन्। ब्राह्मणको माला हुँदैन, किनकि घरिघरि ब्राह्मणको माला हुँदैन, किनकि घरिघरि टुट्छ। यस्तो माला हो ब्राह्मणको दाना, जुन कहिले तल कहिले माथि यो सर्कलमा घुमिरहन्छ। र यो सर्कलमा, यो मालामा ब्राह्मण आत्मा रूपी दानाले आफ्नो स्थान छिनछिनमा परिवर्तन गरिरहन्छ स्थिति अनुसार। त्यसैले भन्नुहुन्छ बाबा, यो माला घरिघरि टुट्छ। बाबा सम्झाउनुहुन्छ नम्बर वार त छन् नि, फेरि पनि आज ठिक छन्, भोलि तुफान आउँछ, ग्रह दशा आउनाले सेलाउँछन्। बाबा भन्नुहुन्छ मेरो बनन्ती आश्चर्यवत सुनन्ती कथन्ती ध्यानमा जावन्ती मालामा पिरवन्ती। सारा चिज, सारा खेल हुन्छ। त्यसपछि ... फेरि एकदम भागन्ती चण्डाल बनन्ती। फेरि माला कसरी बनोस्? बच्चाहरूको हालत यो हुन्छ भने सुन्दर माला कसरी बन्न सक्छ? त्यसैले बाबा सम्झाउनुहुन्छ ब्राह्मणहरूको माला बन्दैन। भक्तमाला अलग छ, रुद्रमाला अलग छ। भक्तमालामा मुख्य छन् नारीमा मीरा र पुरुषमा नारद। यो हो रुद्रमाला। सङ्गममा बाबा नै आएर मुक्ति, जीवन मुक्ति दिनुहुन्छ। बच्चाहरूले सम्झन्छन् हामी नै स्वर्गको मालिक थियौँ, अहिले नर्कमा छौँ। बाबा भन्नुहुन्छ नर्कलाई लात मार, स्वर्गको बादशाही ल्याऊ, जसलाई रावणले छिनेको छ। हामीबाट छिनेको हाम्रो बादशाही, हाम्रो प्राप्तिलाई रावणले छिनेको थियो, त्यसलाई फेरि प्राप्त गर, पुनः प्राप्त गर। बाबा बताउनुहुन्छ, यो त बाबा आएर नै बताउनुहुन्छ। उहाँले यी सबै शास्त्र, तीर्थ आदिलाई जान्नुहुन्छ, किनकि बाबा बीज रूप हुनुहुन्छ नि। यी सारा खेलको बीज, जड सबै चिज बाबा जान्नुहुन्छ। शास्त्र पनि, तीर्थ पनि, मालाको रहस्य पनि, हाम्रो खेल, राम र रावणको युद्ध, स्वर्ग र नरकको, बाबा भन्नुहुन्छ सबै कुरा बाबालाई थाहा छ। किनकि बाबा हुनुहुन्छ बीज रूप। सँगसँगै ज्ञानको सागर, शान्तिको सागर। अरू बाबा बताउनुहुन्छ ... यो कसले भन्छ? यो आत्माले भन्छ। बाबा यो हुनुहुन्छ, बाबा फलाना हुनुहुन्छ, बाबा त्यस्तो हुनुहुन्छ। यी सबै बयान र व्याख्या गर्छ आत्माले, तनद्वारा, यो मुखद्वारा। बाबा सम्झाउनुहुन्छ यी लक्ष्मी नारायण सत्ययुगका मालिक थिए, उनीहरूभन्दा अगाडि के थियो? बाबाको प्रश्न, लक्ष्मी नारायण सत्ययुगका मालिक थिए, उनीहरूभन्दा अगाडि के थियो? अवश्य कलियुगको अन्त्य हुन्छ, तब सङ्गम युग भएको हुनुपर्छ, फेरि अब स्वर्ग बन्छ।
बाबालाई स्वर्गका रचयिता भनिन्छ। स्वर्ग स्थापना गर्नेवाला यी लक्ष्मी नारायण स्वर्गका मालिक थिए। यिनीहरूलाई वर्षा कहाँबाट मिल्छ? स्वर्गको रचयिता बाबाबाट। यो वर्षा बाबाको नै हो। तिमीले कोहीसँग सोध्न सक्छौ, कसैसँग हामी सोध्न सक्छौँ जसलाई पनि यी लक्ष्मी नारायणको सत्ययुगको राजधानी थियो कसरी लिए, कसैले बताउन सक्दैन। यी दादाले पनि भन्छन्, मैले पनि त जान्दैनथेँ, पूजा गर्दथेँ तर जान्दैनथेँ। अहिले बाबाले सम्झाउनु भएको छ, यिनले सङ्गममा राजयोग सिक्छन्। गीतामा नै राजयोगको वर्णन छ। गीता सिवाय अरू कुनै पनि शास्त्रमा राजयोगको कुरा छैन। बाबा भन्नुहुन्छ, म तिमीलाई राजाहरूको पनि राजा बनाउँछु। भगवानले नै आएर नरबाट नारायण बन्ने ज्ञान दिनुभएको छ। हिन्दूहरूको मुख्य शास्त्र हो गीता, तर गीता कहिले रचियो यो जानेका छैनन्। बाबा भन्नुहुन्छ, कल्प कल्प सङ्गममा आउँछु। जसलाई राज्य दिएको थिए उनीहरू राज्य गुमाएर फेरि तमोप्रधान दुखी बनेका छन्, किनकि रावणको राज्य हो। सारा यहीँको नै कथा हो। राम र रावणको रामायण रचिएको छ, महाभारत गीता रचिएको छ। यो सारा अहिलेको कथा हो। हामी बच्चाहरूको नै स्थिति र अवस्थाको गायन हो, कथा हो। त्यसैले भन्नुहुन्छ बाबा, भारत खण्ड हो अलराउन्ड, अरू त सबै पछि आउँछन्। बाबा बताउनुहुन्छ, तिमीलाई 84 जन्मको रहस्य बताउँछु। 5000 वर्ष पहिला तिमी देवी देवता थियो। बाबाले फेरि याद दिलाउनु भयो, 5000 वर्षको स्मृति दिलाउनुहुन्छ। त्योभन्दा आजभन्दा 5000 वर्ष पहिला हामी सबै थियौँ देवी देवता। आफ्ना जन्मलाई नै जान्दैनौ। हे बच्चाहरू, बाबा आउनुहुन्छ अन्त्यमा। आदिमा आउने हो भने आदि अन्त्यको कुरा कसरी सुनाऊ? यदि बाबा सुरुमा नै आदि अर्थात् सुरुवातमा नै बाबा आउनुहुन्थ्यो भने फेरि अन्त्यको कहानी बाबाले कसरी सुनाउने हामी बच्चालाई, र हामीले बुझ्ने पनि कसरी? त्यसैले भन्नुहुन्छ, मेरो पनि फिक्स छ पाठ, म पनि आउँछु ड्रामाको अन्त्यमा, ताकि बच्चाहरूलाई सिङ्गो ड्रामाको आदि मध्य र अन्त्यको अर्थात् सुरुवात बीच र अन्त्यको सम्पूर्ण कहानी सुनाउन सकौँ। यसको लागि पनि बाबाले यो समयलाई रोज्नु भएको, अन्तिम समयलाई। यी सबै बच्चाहरूले बुझ्ने कुरा हुन्। भगवान आवाज, मैले तिमीलाई राजयोग सिकाउँछु। यो युनिभर्सिटी हो पाण्डव सरकारको। हामी छौँ पाण्डव सरकारको युनिभर्सिटीमा। अहिले हो सङ्गम, यादव, कौरव र पाण्डव। यहाँ छौँ हामी, यादव, कौरव र पाण्डव। उनीहरूले बसेर सेनाहरू देखाएका छन्। बाबाले सम्झाउनुहुन्छ, यादव कौरव विनाशकाले विपरीत बुद्धि, एक अर्कालाई गाली गरिरहन्छन् किनकि बाबासँग प्रीति छैन। बाबाको जानकारी नै छैन। जानकारी नभएपछि याद छैन, याद नभएपछि बाबासँग प्रीत छैन भनिदिन्छन्। अब प्रीत नभएपछि बाबालाई भनिदिन्छन्, कुकुर बिरालो सबैमा परमात्मा हुनुहुन्छ। यो भन्छन् यादव र कौरव सम्प्रदायले, अर्थात् जसलाई बाबाको परिचय छैन। बाँकी पाण्डवहरूको प्रीत बुद्धि थियो। पाण्डवहरूको साथी स्वयं परमात्मा हुनुहुन्थ्यो। पाण्डव मतलब रुहानी पण्डाहरू। उनीहरू हुन् जिस्मानी पण्डाहरू, तिमी हौ रुहानी पण्डाहरू। सबै मनुष्य आत्मा हुन् जिस्मानी पण्डा। उनीहरूले पनि तार्न त तार्छन्, युद्धमा विजय पाउँछन्, युद्ध गर्छन्, लडाइँ गर्छन्, तर हामी पनि हौ रुहानी पण्डा। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति माता-पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। यो थियो प्यारे बाबाको आजको महावाणी।
बाबाले हामीलाई युद्धमा विजय प्राप्त गराउनको लागि यस्तो शक्तिशाली हतियार दिनुभयो। त्यो हो बाबाको युक्तियुक्त र स्नेहले भरिएको याद। यही यादले नै हामी विजयी बन्छौँ र जित पाउँछौँ। बाबा फेरि धारणाको लागि केही पोइन्ट्सहरू नोटको रूपमा दिनुहुन्छ। बाबा बताउनुहुन्छ, नम्बर 1 मा आत्म अभिमानी बनेर यस बेहद नाटकमा हिरो पाठ खेल्नु छ। हरेक कलाकारको पाठ आफ्नै छ, त्यसैले कसैको पाठसँग पनि तुलना गर्नु छैन। आत्म अभिमानी कलाकार त सबै कलाकार हौँ। बाबालाई चिन्ने पनि कलाकार हुन्, नचिन्ने पनि कलाकार हुन्। जसले जुन खेल खेलिरहेका छन् सबै कलाकार हुन्। तर यस बेहद ड्रामामा हामी त्यस्ता कलाकार हुन् जुन कलाकारलाई थाहा छ आत्माले खेल खेलिरहेको छ। त्यसैले बाबा बताउनुहुन्छ, आत्म अभिमानी बनेर यो ड्रामामा हिरो पाठ अर्थात् श्रेष्ठ पाठ, अन्यको भन्दा उच्चतम पाठ यो यस्तो खेल खेल्नु छ। हरेक कलाकारको आफ्नै आफ्नै खेल रहेको छ। एकको तुलना अर्कोसँग गर्न मिल्दैन, गर्नु पनि हुँदैन, किनकि सबैको आफ्नो आफ्नो विशेषता र हरेकको आफ्नो आफ्नै पाठ, आफ्नो आफ्नो खेल आत्मामा फिक्स छ। नम्बर 2 मा सबेरै सबेरै उठेर आफूले आफैसँग कुरा गर्नु छ, अभ्यास गर्नु छ। म यस शरीरका कर्मेन्द्रियहरूबाट अलग हुँ। बाबा हजुर कति मिठो हुनुहुन्छ। हजुरले हामीलाई सृष्टिको आदि मध्य अन्त्यको ज्ञान दिनुहुन्छ। यस्तो किसिमको रुहरिहान कुराकानी स्वयंले स्वयंसँग गर्ने, सबेरै सबेरै उठेर बाबासँग भन्ने, आफैसँग कुरा गर्ने अभ्यास गर्ने। म आत्मा शरीरबाट बिल्कुल अलग छु, कर्मेन्द्रियहरूबाट अलग हुँ। बाबा कति प्यारो हुनुहुन्छ, कति मिठो हुनुहुन्छ। यस्तो बाबाले हामीलाई सृष्टिको आदि मध्य अन्त्यको ज्ञान दिनुहुन्छ। यस्तो प्रकारको कुराकानी रुहरिहान अर्थात् वार्तालाप स्वयंले स्वयंसँग गर्नुपर्छ। आजको बाबाको वरदान छ, सदा देह अभिमान वा देहको दुर्गन्धबाट टाढा रहने इन्द्रप्रस्थ निवासी भव। हामी कलाकारलाई बाबाले भवन बस्नको लागि बिल्डिङ पनि दिनुभएको छ। त्यो बिल्डिङ हो सामान्य सानोतिनो बिल्डिङ होइन, भवन होइन, इन्द्रप्रस्थ निवासी भन्नुभएको छ। इन्द्रप्रस्थ निवासी त्यो बन्न सक्छ जो सधैँ देह र देहको भान र अभिमानबाट, देहको दुर्गन्धबाट सदा आफूलाई बचाउँछ, सदा आफूलाई सेफ राख्छ, टाढा रहन्छ। उनै इन्द्रप्रस्थको निवासी भन्छन्। इन्द्रप्रस्थमा परीहरू सिवाय अरू कुनै मनुष्य निवास गर्दैनन्। मनुष्य अर्थात् जसले आफूलाई आत्मा नसम्झेर देह सम्झन्छ, त्यसैले देह अभिमान र देहको पुरानो दुनियाँ, पुरानो सम्बन्धहरूबाट सदा माथि उडिराख। अलिकति पनि मनुष्यपनको दुर्गन्ध नहोस्। देही अभिमानी स्थितिमा रहने गर, ज्ञान र योगको पङ्ख मजबुत होस्, तब बनिन्छ इन्द्रप्रस्थ निवासी। परी अर्थात् फरिस्तालाई सधैँ उडेको देखाइन्छ, जसको पङ्ख एकदम मजबुत बलियो हुन्छ। अर्थात् बाबाले पनि यो समयमा हामी परीहरूलाई त्यो पङ्ख दिनुभएको छ। 2वटा पङ्ख ज्ञान र योगको। यी 2 पङ्खलाई यति मजबुत बनाइराखौँ ताकि हामी सधैँ स्थितिमा उडिरहौँ, उड्न सकौँ। अलिकति पनि मनुष्यपनको अर्थात् यो मानव हो है, यो मनुष्यपनको दुर्गन्ध नरहोस्, देह अभिमानी स्थितिमा रहने गरौँ। यसबाट नै हामी बन्छौँ इन्द्रप्रस्थ निवासी भनिन्छ। इन्द्रप्रस्थमा मात्र रहन्छन् फरिस्ता अर्थात् एन्जल त्यो हो जो कहिले पनि देहको सम्बन्धमा, देहको भानमा रहँदैन। यसको भान, प्रभाव र सम्बन्धबाट सधैँ माथि उडेको हुन्छ ज्ञान र योगको पङ्खद्वारा।
त्यसैले बाबाले आज हामीलाई उड्नको लागि पङ्ख पनि दिनुभएको छ र रहनको लागि भवन पनि दिनुभएको छ। त्यो हो इन्द्रप्रस्थ रूपी भवन, जहाँ हामी रहन्छौँ, फरिस्ता अर्थात् एन्जल। यो थियो बाबाको आजको वरदान। स्लोगनमा बाबा बताउनुहुन्छ, आफ्नो तन मन धनलाई सफल गर्ने वा सबै खजानालाई बढाउने आत्मा नै समझदार आत्मा हो। आफ्नो तन मन धनलाई सफल गर्ने वा सबै खजानालाई बढाउने। तनको खजानालाई पनि हामी बढाउन सक्छौँ, मन र धनलाई पनि बढाउन सक्छौँ। कसरी? यसलाई जब हामी प्रयोग गर्छौँ सेवामा, ईश्वरीय कार्यमा, बाबाको यादमा रहन्छौँ, तनलाई ईश्वरीय कार्यमा लगाउँछौँ, बदलामा हामीलाई स्वस्थ तन मिल्छ। मनलाई जब ईश्वरीय याद र ईश्वरीय चिन्तनमा लगाउँछौँ, हाम्रो मन मजबुत बन्छ, शक्तिशाली बन्छ। धनलाई जब ईश्वरीय कार्यमा लगाउँछौँ, अनगिनत अकिचार धनको मालिक हामी बन्छौँ। त्यसैले यी तीनै धनलाई सफल गर्ने र खजानालाई बढाउनेवाला आत्मा नै समझदार आत्मा हो। हामी सबै प्यारे बाबाका एकदम समझदार आत्मा हौँ, जसले होसियारीपूर्वक आफ्नो तन मन धनलाई सफल पनि गर्दैछौँ, सफल सँगसँगै वृद्धि पनि गर्दैछौँ सेवाको माध्यमबाट। त यो थियो प्यारे बाबाको आजको महावाणी। आज बाबाले हामी योद्धालाई, क्षेत्रीय बच्चाहरूलाई सेफ रहनको लागि त्यो ढाल, त्यो सुरक्षा कवच दिनुभएको छ। त्यो हो यादको मिठो मिठो युक्ति। यही यादको युक्तिले नै हामीलाई सधैँ यो युद्धमा सुरक्षित बनाउँछ। उल्टो सुल्टो सङ्कल्पबाट बच्छौँ, मायामाथि विजय प्राप्त गर्छौँ। यसको लागि भन्नुहुन्छ बाबा, आत्माभिमानी बनेर सबेरै सबेरै बिहान बिहान बाबालाई प्यारले, स्नेहले याद गर्ने यो नै महत्त्वपूर्ण युक्ति हो। हामी सबै बाबाका होसियार बच्चा हौँ। युक्तिलाई सधैँ अपनाएर आफूलाई सधैँ यस युद्धमा विजयी राख्छौँ, सुरक्षित राख्छौँ। ओम शान्ति। करता है बाबा हम पास तेरे उड़ आए, पास तेरे उड़ आए। जो पिंजरे से उड़कर पंछी नीले गगन में जाए, पास तेरे उड़ आए। जी करता है बाबा हम पास तेरे उड़ आए, पास तेरे उड़ आए। कोई शय ना भाती है अब याद घर की आती है, करे इशारा किरण तुम्हारी जैसे हमें बुलाती है। तेरी याद में समा के हम तो तुम सा ही बन जाए, पास तेरे उड़ आए, पास तेरे उड़ आए।
कुछ पल की बात है, फिर घर चलना साथ है। हाथ में हाथ तुम्हारे बाबा, प्यार की बरसात है। संगम युग में संग में तेरे हर पल मिलन मनाए, पास तेरे उड़ आए, पास तेरे उड़ आए। अंबर से भी पार है, मणियों का गार है। परम शांति विश्राम यहाँ पर, ज्योति का भंडार है। परमानंद सुधा नैनों से वसुधा पर छलकाए, पास तेरे उड़ आए। जी करता है बाबा हम पास तेरे उड़ आए, पास तेरे उड़ आए। जो पिंजरे से उड़कर पंछी नील गगन में जाए, पास तेरे उड़ आए। जी करता है बाबा हम पास तेरे